फिफा वरियतामा 156 स्थानमा रहेको यमनसँग 173 स्थानमा रहेको नेपालको सो खेलको लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएस को मुख्य प्रशिक्षणमा 26 सदस्य टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। छनौट खेलको लागि अखिल नेपाल फुटबल संघले सम्पूर्ण तयारी अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु। दोस्रो चरणको सम्पूर्ण खेलको कमर्सियल एन्ड मिडिया राइट्स सिङ्गापुर स्थित स्पोर्ट्स फाइभलाई प्रदान गरिएको छ भने टिकट दर साधारण प्याराफिट तर्फहरू 400 र भिआइपी तर्फ प्याराफिट तर्फहरू 1000 कायम गरिएको छ। खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ आफैले व्यवस्थापन गरी बिक्री गर्ने पनि जानकारी गराउन चाहन्छु। खेलको टिकटहरू खेल हुने दिन बिहानदेखि दशरथ रङ्गशाला परिसरमा बिक्री गरिनेछ। खेलको लागि यमनको राष्ट्रिय टोलीलाई च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्थापन मिलाएको जानकारी गराउन चाहन्छु।